सो हेलो एन्ड नमस्ते गाइज, इट्स मी मदन श्रेष्ठ फ्रम बुटोल। अनि आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, हाम्रो साथीहरू पनि एकदम सन्चै छन् होइन। अनि आज चाहिँ म यसो बाल काट्न जानु पर्यो भनेर भिडियो बनाउनु लाग्यो होइन। सबैले घरमा जसले भेटे पनि बाल काट, जसले भेटे पनि बाल काट, सबले बाल काट भनेरै चाट्न थाले होइन। अब घरको फ्यामिलीले त खासै त्यस्तो केही भनेन होइन, बाहिरको मान्छेहरूले कुरा लाएर होइन, त्यस्तो तरिकाले बाहिरको मान्छेले गरेर यहाँ मैले बाल काट्न परिरहेको छ गाइस। मान्छेले होइन, नेपालीहरूको बानी के छ भनेदेखि मान्छेको बाहिरी रूपदेखि त्यसलाई बयान गर्न खोजिरहेको हुन्छ मान्छेहरूले, तर त्यस्तो हुँदैन, मलाई त्यस्तो लाग्छ होइन। अब त्यही हो, अब म बाल काट्न जाँदैछु अहिले, त्यहाँ सलुनमा गएपछि भेटौँ है त। फाइनल्ली गाइजहरू हामी चाहिँ घरबाट हिँडिसकेछौँ होइन, बाल काट्नको लागि। के अरे भित्रैदेखि मन लाएर काट्न लगाएको त होइन। अब जबरजस्ती काट्न परिरहेछ। मेरो समस्या तपाईँहरूले बुझ्नुहुन्छ होला होइन, त्यही हो। मोटो सुनेर के अरे मैले यो बाल चाहिँ 1 वर्षसम्म पालेँ होइन, अनि आज आएर काट्न जाँदैछु होइन। तिमीलाई कस्तो लाग्दैछ, के भन्न चाहन्छ तिमीले? काट्नु चाहिँ एक प्रकारले ठिक होइन, भन न। देख्दा होइन बाहिरी नजरले देख्दाखेरि मान्छेले भन्छ है कपाल पाल्दाखेरि लाभ भयो, यता गाजा साजा खान्छ होइन, सुनेर शरीर छ उसले दिन्छ होइन। अनि गाजा साजा खान्छ, उसले के खान्छ होला, त्यही भएर यस्तो लफाउने जस्तो भयो। बाहिर सोच्दैछ होइन, भित्रबाट आफूलाई के हुन्छ कपाल पालन होइन, राम्रो छिटेको केटी पर्छ भन होइन। तर मलाई नि भने कि मान्छेहरूले, मलाई डाइरेक्ट किन भने नि होइन, मम्मीले भनेको छ गाजा साजा खान्छ क्या हो, यताउति बाल पालेछ यहाँ उजे रहेछ मम्मीलाई होइन, मम्मीले सुनाउनु भएको थियो। त्यही हो। अनि मोटेले भनेको कुरा पनि एकदम सही लाग्यो मलाई होइन। त्यही हो, मान्छेलाई त्यसको बाहिरी रूप हेरेर कहिले पनि बयान गर्न नखोज्नु होला होइन। डन्ट जज अ बुक बाई इट्स कभर भन्छ नि हो, त्यो चाहिँ मलाई भन्न मन लाग्यो, भित्रैदेखि भन्न मन लागेको कुरा थियो। मोटेले भने ल ठिक छ। खै त हामी बाल काट्न जानु लागेको थियो। यो चाहिँ यतादेखि लुम्बिनी बोर्डिङ जाने चोक छ नि, टक्क यहाँदेखि सिधै गयो भने पुलचोक गइन्छ, यहाँदेखि यता गयो भने लुम्बिनी बोर्डिङ जान्छ। अनि यो साइडको यो सुदिस हेयर कटिङ भन्ने ठाउँमा हामीले सधैँ बाल काट्ने चाहिँ होइन। हेरौँ मान्छेभित्र, तर यहाँ लास्टै भिड हुन्छ। अहिले कतिको छ हेरौँ, पालो कति बेर कुर्नुपर्छ। ओ खाली छ त आज त, के छ दाजु? वेलकम टु माई ब्लग। के भन्न चाहनुहुन्छ? केही भन्नु छैन, बस्छ दिन चाहनुहुन्छ बाल पाले मार्फत। म चाहिँ यहाँ अब दाइहरूको पसलमा मेरो युट्युबको प्रमोट हाल्न जाँदैछु होइन। त्यहाँको लागि यहाँ आउनेहरूले ट्याक्क देखेर मेरो युट्युब सब्सक्राइब गरिदिनु होइन। ल भन्नु, ल के भन्न चाहनुहुन्छ मेरो ब्लगमा? ल भन्नु न छिटो। ल दाइ चाहिँ एकदम लजाउनु हुँदैछ क्यामेरा देख्दा फिटिक, नत्र मोबाइल बन्द गर्ने नि सही बोल्नुहुन्छ फेरि। ल भन्नु, ल के भन्नुहुन्छ? अब के भन्ने हो र, अब तिम्रो भन्दै भन्नु छ अनि दाइले भन्नु सकेन। फाइनली गाइस हाम्रो चाहिँ कपाल काट्न चाहिँ सुरु भइसकेको छ।
जति हान्ने हान्दै ल्याउ न सबै कोर्देऊ न लाज लागेछ अरे यहाँ चाहिँ यस्तो फेसिलिटी हुन्छ होइन जम्मा 150 मा होइन फेसिलिटी हुने होइन मसाज सबैले भनौँ ल है फाइनल बाल काटेर चाहिँ भ्याइ है अब चाहिँ पैसा दिँदा हेर्नु गाइस यहाँ चाहिँ धेरै फेसिलिटी छ होइन बालसाल पुरा बाल काट्ने मसाज गर्ने होइन सबै गरिदिनुहुन्छ जम्मा 150 मा होइन तपाईँहरू नि यतै नजिकै हुन्छ बुटोल गोलपार्क एरियामा हुनुहुन्छ भने यो सुद्धिस हेयर कटिङमा आउन सक्नुहुन्छ अनि एउटा कुरा चाहिँ म यस्तो ह्यान्डसम हुनुको रात चाहिँ यो सुद्धिस जाने जान्छ है सबै यहाँ आउने सबै बाल काट्न आउनेहरूलाई जतिलाई मेरो ठ्याक्क यो देखाइदिने यो देखाइदिने है दाइ यो ठ्याक्क ल धन्यवाद छायामा हेर्नु है गाइस यस्तो छ अब बाल यस्तो यस्तो गरेर हल्लिन्न पहिला जस्तो अब आएर हामी चाहिँ फाइनली बाल काटेर हिँडिसक्यौँ होइन घर जाँदाखेरि बुहारी लिएर गइदिन्थ्यौँ अगाडि बुहारी दुग्री एकछिन अगाडि अगाडि होइन दुधको पोका लिएर तर हामीले डिस्काउन्ट पनि होइन हामी चाहिँ एकदम म चाहिँ पहिला चाहिँ सोझो थिएन अब चाहिँ एकदम सोझो हो देख्नु बालसाल ट्याक्क लगाएर मजा अति सोझो होइन पहिलेदेखि है यिनी चाहिँ पहिलेदेखि सोझो हो म चाहिँ सोझो होइन म चाहिँ भर्खर जबरजस्ती सोझो भएको है गाई यहाँ चाहिँ मामा दाईको मेरो बाल देखेर हजुरलाई कस्तो फिल भयो अहिले यो दाइ चाहिँ जोनी सिन्छ हो नेपाली जोनी सिन्छ होइन बोका ग्याङको लिडर अध्यक्ष यो दाइ हो होइन यस गाइज आजलाई चाहिँ यति नै भन्न चाहन्छु होइन बाल काट्यो ट्याक्क लाएर न्यू लुक्स कस्तो लाग्यो कमेन्ट गरिदिनु होला त्यही हो है त ल आजलाई यति नै बाई स्टे ट्युन है त गाइज